सुरेखा छेत्रीलाई स्वागत छ आफ्नो आवाजमा। धन्यवाद, थैंक यू सो मच। साथै अहिले यो वैशाखी महिना असमय नववर्ष लगायत बिहु रंगाली बिहुको शुभेच्छा सम्पूर्ण आफ्नो आवाजको दर्शक मण्डलीलाई र सुरेखा छेत्री भन्दाखेरि हामी खास गरी सुरेखा छेत्री भन्दा पनि जदियो म नेपाली जदियो म अखोमिया म र त्यसैले सुरु गरौँ हामीले यो आजको कार्यक्रम। ल मेरो फर्स्ट लाइफको टर्निङ पोइन्ट नै भनौँ होइन, त्यो नेपाली जति अखोमिया गीत चाहिँ एकदम राम्रो ट्युन कम्पोजिसन चन्दन दास दाको, लिरिक्स मृणाल दाको र कोरियोग्राफी उदयशङ्कर दाको थियो, त्यो अलिकति सुधारिन्छु। पर्वतिया मे घरे बुको तो मोला पहाडी मै सुवाली नुखोली बामोय लिम्बु गुरुम मे मोगर रायता माने गोर्खाली এই সেউজী অসমত সেউজীয়া মন পুৱাৰ কোমল ৰদালি এমায়া কচু বাছা ঝৰণ কচুমা এ নেপালী ভাইনী অসমীয়া হোমা এ বুৱা ববি চাৰু মৰমৰে নৈ এ নেপালী যদিও অসমীয়া মন। বহুত ৰাম্ৰ सुरेखा छेत्रीजी, तपाईँको अब हामीले आसाम गोटे प्रान्तमा हेर्दाखेरि सुरेखा छेत्री कसैले नर्थ हेर्छ, कसैले वेस्ट हेर्छ, साउथ हेर्छ, तपाईँको यो साउथ हेर्छ, वेस्ट हेर्छ, होइन इस्ट हेर्छ, र यसमा यस्तो छ सुरेखा छेत्रीले आज पनि आजै मैले गम पाएँ चाहिँ गुवाहाटीकी हुनुहुन्छ नि, र तपाईँले अलिकति छोटकरीमा आफ्नो परिचय लगायत लिएर एडुकेसन लाइफहरू होइन अलिकति भनिदिनुहोस् न। म गुवाहाटीमै जन्मिएको, मैले नारायणगी बिरकुसीमा बस्छु। मेरो बुवा पनि साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, हाम्रो बुवा रेडियो कलाकार हुनुहुन्छ, फोक लोकगीत सेक्सनको, अनि बुवासँगै मैले सानैदेखि प्रेरणा पाएँ। मैले घरमै हाम्रो एउटा माहौल चाहिँ त्यस्तै थियो, साङ्गीतिक माहौल थियो, र आमा पनि नाच्ने, दिदीहरू गाउने, म गाउने, त्यसरी नै एउटा इन्भाइरोमेन्ट हाम्रो धेरै साङ्गीतिक नै थियो। सो त्यसरी नै आएँ यो लाइनमा चाहिँ म, अनि स्टडिज मेरो मास्टर्स मैले फाइनेन्समा गरेको छु गुवाहाटी युनिभर्सिटी अन्डर आइडल, डिग्री चाहिँ मैले गुवाहाटी कमर्सबाट गरेको हुँ। त्यसो भने हामीले सुरेखा छेत्रीलाई भन्दाखेरि गुवाहाटीतिरै सोच्दा हुन्छ होइन? यस, म गुवाहाटीकै हो, धेरैलाई मिसकन्सेप्ट छ एउटा, म कतै कतै तेजपुर, हजुर धेरैले मलाई सोध्नुहुन्छ तपाईँ गुवाहाटीको भनेर, उताको तेजपुरतिर बसेको सोच्नुहुँदो रहेछ धेरैले, सो होइन, अनि एउटा कुरा आइएम नट म्यारिड, म म्यारिड पनि हो भन्छ सबैले, सुरेखा म्यारिड अनम्यारिड त कुरा आउँछ है हाम्रो, नट म्यारिड, भिडियोमा हेर्दा अलि अर्कै लाग्छ होला, मेच्योर्ड लाग्छ होइन क्यामेरामा, सो त्यस कारणले भन्नुहुन्छ, सो मैले क्लियर गरिदिएको। त्यस्तो त्यो क्वेसन आइगयो तर मैले लास्टको लागि राखेको, त्यो लास्ट क्वेसन यस्तो यस्तो, र कोही त्यस्तो फ्युचर प्लान होइन यति इयर्सभित्र, वा कोही हाम्रो अब भन्नु भने कोही एङ्गेजमेन्ट पनि भन्छ, त्यस्तो खालको केही सोचेको छैन छैन, यो त्यस्तो केही छैन मेरो, अहिले त अब सिङ्गिङमै कन्सन्ट्रेसन गरिरहेको छु, र बिहेकोलाई त अब सोचेको त्यसरी छैन, अब आइएम प्रिपेयर्ड, म प्रिपेयर्ड नै छु, अर्को सालतिर मेबी भयो भने, अब राम्रो कोही भेटेँ भने, भेटेँ भने नि, हजुर हजुर, भिडियो त्यसमा हाम्रो आफ्नो आवाज च्यानलबाट आउँछ, हाम्रो अडियन्सहरूले पनि आशा गर्न सक्छन् सुरेखा छेत्रीबाट, जो कि सुरेखा छेत्रीलाई जो थियो उहाँहरूले तुक क्षेत्रमा गर्न सक्छ, के सुरेखाको कोही छैन चाहिँ मेबी वान टू इयर्स कमिङमा बिहे गर्ने हो, हुनसक्छ मेबी, केही पनि प्लान अनुसार त हुँदैन होइन, सो लेट्स गो विथ द फ्लो। हजुर, त्यसमा आफूले कुन क्षेत्रलाई लिने हो आफ्नो लाइफ पार्टनरलाई, सिङ्गिङ क्षेत्र वा कोही त्यस्तो खालको, यस्तो कोही एउटा ब्याकग्राउन्डमा, त्यस्तो केही छैन, अब म्युजिकलाई सपोर्ट गर्ने हुनु पर्यो, हजुर अन्डरस्ट्यान्डिङ हुन्छ हुन पर्यो, किनकि म सिङ्गिङ चाहिँ म जति सक्छु जति बेलासम्म सक्छु कन्टिन्यू नै गर्न चाहन्छु, किनकि भर्खर भर्खर मैले सिडीहरू चाल्दैछु, स्टार्टिङ भइरहेको छ मेरो करियरको, सो इफ कोही सपोर्ट गर्ने मान्छे भेटे मात्रै म, र त्यसमा मैले बिचमा एउटा कोही तपाईँको खास गरी एकदमै मैले फेभरेट सङ एउटा कोही गुनगुनाइदिनुहुन्छ, ओके मैले के गाउँ, कोही तपाईँले फलो गर्ने आर्टिस्टहरूको, मलाई अन्जु पन्तज्यू धेरै मनपर्छ, सो म उहाँको एउटा गीत गाउँछु। तीर्ख लाग्यो पानी खाए मैले के बिराए, मैले के बिराए
मन पराए मायालाई मैले के बिराए मैले के बिराए। थैंक यू। सो अन्जु पन्ताको कुरा आयो जब सो सुरेखा छेत्रीले नेपालमा पनि कुछ हलचल मचाएर आएको छ लास्ट 2-4-5-6 मन्थबाट लिएर होइन होइन त्यसको बारेमा अलिकति केही भनिदिनुहोस्। नेपाल कस्तो रह्यो तपाईँको लागि? नेपालको टुर वाज असम, एकदमै राम्रो थियो। द भोइस अफ नेपाल भन्ने एउटा सिङ्गिङ रियालिटी सो फर्स्ट टाइम भइरहेको थियो। सो मलाई त्यहाँबाट कलिङ आयो अनि मैले म गएँ ब्लाइन्ड अडिसनमा सिलेक्ट भएँ। त्यसपछि अगाडि बढ्दै गएँ म होइन, तर प्रिपेयर थिएन, प्लान पनि केही थिएन। धेरै रियालिटी सो भन्ने कुरा अर्कै हुन्छ, कम्पिटिसन भन्ने कुरै अर्कै हुन्छ। यहाँबाट हेर्दा हामीलाई सजिलो लाग्छ, त्यहाँ हामी गाउने मान्छेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ होइन, कम्पिटिसनको प्रेसर, सिङ्गिङ अनि कस्तो एक अलरेडी मलाई आसाममा चिनिसक्नु भएको छ, त मलाई अर्कै एउटा टेन्सन पनि थियो। त्यो चेयर फर्किएन भने मलाई झन् गाह्रो हुन्छ भन्ने टेन्सन थियो। धन्न फर्क्यो दुइटा चेयर होइन। त्यसपछि अगाडि आयो गीतहरू सिलेक्सन गर्ने टेन्सन, त्यसपछि भोट कस्तो आउँछ, अनि धेरै सपोर्ट पायो मलाई आसामबाट पनि अनि नेपालबाट पनि, आउट अफ नेपाल जस्तो कि युएस, युके, हजुर धेरै नै माया गर्नुभयो सबैले मलाई नेपालमा पनि। सो आइ एम थ्याङ्कफुल फर देम। सो त्यहाँबाट तपाईँले एउटा हाम्रो एकजना आर्टिस्ट काउली बुढी भन्ने पनि कोही भेट्नुभयो क्या? काउली बुढी उहाँलाई चाहिँ मैले भेटिनँ, उहाँ चाहिँ अर्को रियालिटी सो हुनुहुन्थ्यो, नेपाल आइडलमा हुनुहुन्थ्यो। सो उहाँलाई भेटिनँ, पनि उहाँको पनि हजुर। र त्यसो भने यो माहौल यस्तै छ अहिले, अब बिहुको माहौलमा कोही प्रोग्राम चल्दैछ कि छैन? चलिरहेको छ, म हिजो पनि गरेकै हो, बिहान 3:30 बजी सुतेको, त्यही भएर मलाई अलिक गाह्रो भइरहेको छ, सुतेको छैन। हामीले सजिलो तरिकाले भन्नु भने अहिले तपाईँको सिजन भने जस्तै के छ होइन, सिजन त गर्नु पर्यो अब होइन, गर्नु पर्यो, तर योचोटि चाहिँ अलिकति इलेक्सनले गर्दा प्रभाव परेको छ अलिकति, माने आर्टिस्टहरूको दिशामा हाम्रा पोलिटिसियनहरू पनि बराबर कुदिरहेको छ। शोजहरू बिहुको अप्रिलको मन्थको जुन शोजहरू हुन्थ्यो हाम्रो कन्टिन्यू हुन्थ्यो, त्यस्तो कन्टिन्यू पनि अहिले त छैन। मेमा छ, बट मेमा मेरो के, म फेरि बाहिर जाँदैछु, सो मेमा मैले बिहु शोजहरू एटेन्ड गर्न सक्दिनँ, बाहिरको शोज छ। सो आफ्नो कामहरू पनि चल्दैछ? हजुर हजुर, मेरो रिसेन्टली एउटा बिहु खुरिया गीत गरेँ होइन, त्यसपछि अझै धेरै प्रोजेक्टहरू नेपालमा पनि अलरेडी मैले गाइसकेँ रामकृष्ण ढकाल सरसँग, अनि 4-5 गीत नै भइसक्यो मेरो, त्यसपछि अझै गीतहरू आइरहेको छन्, मैले रेकर्ड अझै पनि गरिरहेको छु, सो सर्टली भिडियो पनि हुन्छ होला। सो लेट्स होप फर द बेस्ट। हाम्रो ग्रुपले, हाम्रो युनिटले पनि तपाईँलाई एउटा, हामीले चाहिँ तपाईँकोबाट सौभाग्य लिएको छौँ एउटा रेकर्डिङ आज जुन बानीबद्ध हुँदैछ होइन, उसमा तपाईँको अनुभव कस्तो लाग्यो? धेरै राम्रो, एकदम लिजेन्डको सङहरू गाउन मौका पाउँदा रियली थ्याङ्कफुल भन्न चाहन्छु हाम्रो नरबहादुर दाईलाई होइन, उहाँले गर्दा मैले अपर्च्युनिटी पाएँ। अन्जु म्याम हुनुहुन्छ हाम्रो, अझै एकजना दाई हुनुहुन्छ अहिले भर्खर त नाम अलिकति, हेमन्त सर, सो सबैले गाइराख्नु भएको छ, सँगै गाउन पाउँदा धेरै राम्रो लागिरहेको छ मलाई। आउने दिनहरू पनि हामी पनि तपाईँलाई यस्तै चाह गर्छौँ, हाम्रो आसाममा रहेको जो कि अब जो कि यो के भन्छ सेडोमा छोपिएको आर्टिस्टहरूलाई पनि हामीले पनि फोकस गरेर अलिक, स्योर मैले म पनि जति सक्छु जहिले मेरो कोही साथीहरू भयो भने धेरै नै ट्राई गरिराख्छु कि धेरै फोकस होस्, राम्रो ट्यालेन्ट चाहिँ लुकिराख्नु हुँदैन होइन, जतिसक्दो म जतिसक्दो सपोर्ट गरेर हुन्छु मेरो साथीहरूलाई पनि। सो सबैजना एनी हेल्प कसैले मलाई भन्दा हुन्छ, म जति सक्छु। र यसमै बिचमा बिहु कुरिया कोही केस छ भने स्टकमा तपाईँ তোমাকে বিচাৰি ঐ ঘৰ বাৰিলো হে তোমাক নেপালো হি ঘৰ ঐ হাবি জুই লাগিলে অনি কুকুহা অয়ু উৰিলে কুকুহা অয়ু উৰিলে দৌৰিকে অই আছিলে চাই ঐ ভদকলি চৰাই অনি পৰাচি তইকো উৰিলে পৰাচি তইকো উৰিলে চেনাই তোক तपाईँको जुन अलिकति जक्स फान एउटा गरौँ, तपाईँलाई अब त्यस्तो खालको आयो लाइफ पार्टनरको लागि नेपालबाट प्रपोज आयो, तपाईँ के गर्ने सुरेखा छेत्रीले? त्यस्तो केही छैन, नेपाल हुनुपर्छ, आसाम हुनुपर्छ, नेपालबाट आयो, सुरेखा छेत्रीले के गर्ने?
त्यो म प्लान चाहिँ गर्दिनँ. अब त्यति बेला मलाई अगर मन पर्यो भने अनि म चाहिँ ओके भन्छु, त्यही हो. ठिक छ, आउने दिनहरू राम्रो रहोस् है. थ्याङ्क यू सो मच, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ. फेरि भेट हुन्छ नि. स्योर स्योर, थ्याङ्क यू सो मच. ल हजुर.